बिजनेस प्लस एचडी टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रम हो बुल्स एन्ड बियर्स। कार्यक्रम बुल्स एन्ड बियर्समा आज पनि क्यापिटल मार्केट अर्थात् शेयर बजारको विषयमा कुराकानी गर्नको लागि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, शेयर बजार घट्ने र बढ्ने भनेको नियमित प्रक्रिया हो र यो स्वाभाविक प्रक्रिया पनि हो। तथापि पनि शेयर बजारलाई भने राजनीतिक, सामाजिक, आर्थिक रूपले निकै नै प्रभाव पारिरहेको हुन्छ। त्यस सँगसँगै लगानीकर्ताको मनोविज्ञानले समेत प्रभाव पारिरहेको हुन्छ। शेयर बजारको भविष्य समग्रमा कस्तो रहेको छ, शेयर बजारमा लगानी किन गर्ने, शेयर बजारमा लगानी गर्दा के कुरामा ध्यान दिने, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज स्टुडियोमा हुनुहुन्छ निकै लामो समयदेखि त्रिभुवन युनिभर्सिटी लगायत विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन गराउँदै आउनुभएका लगानीकर्ता, शेयर बजारका जानकार नारायण सापकोटा हुनुहुन्छ। सर, कार्यक्रम बुल्स एन्ड बियर्समा यहाँलाई स्वागत छ। धन्यवाद। सर, यहाँ शेयर बजारको एउटा सक्रिय लगानीकर्ता हुनुहुन्छ। सक्रिय लगानीकर्ताको हिसाबले यहाँको शेयर बजार या क्यापिटल मार्केटमा जसरी लगानी गर्दै आउनुभयो, सुरुवातीदेखि अहिलेसम्मको यात्रालाई हेर्दाखेरि चाहिँ कसरी हेर्न सकिन्छ र त्योबाट अहिलेसम्म आइपुग्दा यहाँले शेयर बजारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यस्तो तपाईँको अब म तपाईँको 2055-57 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा जति बेला एमबिए पढ्थेँ र त्यति बेला हाम्रो तपाईँको एमबिएको चाहिँ तपाईँको सेकेन्ड इयरमा चाहिँ हाम्रो एरिया अफ स्पेसलाइजेसन हुन्थ्यो। त्यसमा मैले फाइनेन्स पढ्थेँ र फाइनेन्सभित्र पनि त्यति बेला हाम्रो एसेट म्यानेजमेन्ट र क्यापिटल स्ट्रक्चर हुन्थ्यो र क्यापिटल स्ट्रक्चर भन्दा एसेट म्यानेजमेन्टमा चाहिँ हामीले स्पेसली यही अब यो फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छौँ हामी, तपाईँको यो जुन सेयर बजारमा गरिने लगानीलाई, त्यो फाइनेन्सियल इन्भेस्टमेन्टको एरियामा चाहिँ तपाईँको अब हामीले तपाईँको पढ्थ्यौँ र त्यति बेला नै मैले तपाईँको नेपालको चाहिँ तपाईँको सेयर बजारको बारेमा चाहिँ तपाईँको अलिकति तपाईँको थाहा पाइसकेको थिएँ। जति बेला यो एकदमै नेपालको सेयर बजार एकदमै सुरुवाती फेजमा थियो र चाहिँ भर्खरै तपाईँको नेपालमा सेयरको कुराहरू हुन थालेको थियो र त्यति बेलादेखि नै म चाहिँ तपाईँको जति बेला म आफू तपाईँको एमबिए पढ्थेँ त्यति बेला म जब पनि गर्थेँ र मसँग अलिअलि पैसा पनि हुन्थ्यो थोरै र त्यो पैसाले चाहिँ तपाईँको चाहिँ अब जुन कम्पनीको आइपिओहरू निकालेको थियो, अहिलेको जस्तो थिएन। त्यति बेला चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको कम्पनीले आइपिओ इस्यु गर्दाखेरि चाहिँ लगानीकर्ताले आफूले गर्न आफ्नो क्षमता अनुसारको जति लगानी गर्थ्यो त्यति सबै सेयर पाउने अवस्था थियो। अहिले जस्तो 10 किता 20 किता थिएन र त्यहाँबाट बिस्तारै तपाईँको सुरु गरिसके पछाडि अब जति बेला मेरो पढाइ कम्प्लिट भयो त्यसपछि म चाहिँ तपाईँको यही अब फाइनेन्सको चाहिँ तपाईँको फ्याकल्टिज भएर अथवा टिचर भएर विभिन्न चाहिँ तपाईँको युनिभर्सिटिज कलेजहरूमा पढाउन थालेँ र त्यो पछाडि चाहिँ अनि म फेरि तपाईँको यो हाम्रो नेपालको चाहिँ तपाईँको अब सेयर बजारको सेकेन्डरी मार्केटमा पनि छिरेँ र त्यो बेलादेखिको यात्रा अहिलेको आजको दिनसम्म पनि मेरो नेपालको सेयर बजारमा निरन्तर छ र चाहिँ अब मैले आफूलाई चाहिँ तपाईँको यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको मेरो चाहिँ सेयर बजारको चाहिँ तपाईँको यात्रा लगभग 20 वर्षभन्दा अब अगाडि भइसकेको जस्तो लाग्छ मलाई। हजुर, जस्तो यहाँले जुन बेलामा पढ्दै हुनुहुन्थ्यो, अहिले पढाउँदै हुनुहुन्छ, यो 20-22 वर्षको लामो यात्रालाई हेर्दाखेरि पहिला शेयर बजारमा जसरी लगानी गर्थे लगानीकर्ताहरूको सङ्ख्या थोरै थियो। अहिले त कम्तीमा पनि 45 लाखको हाराहारीमा डिम्याट खोल्नेको सङ्ख्या पुगिसकेको छ। सक्रिय लगानीकर्ताको सङ्ख्या नै 20-25 लाखभन्दा बढी नै रहेको अवस्था पनि रहेको छ। लगानी गर्नुपर्ने कारण चाहिँ शेयर बजारमा मतलब हुन्छ नि सबैजना आकर्षित हुनै पर्ने कारण चाहिँ के रहेको छ? यहाँनिर तपाईँ के भने सेयर बजार यस्तो राम्रो एउटा चाहिँ तपाईँको प्लेटफर्म हो, ठाउँ हो जहाँनिर चाहिँ तपाईँको के भने मान्छेलेसँग जो तपाईँको हरेक प्रकारको मान्छे जोसँग थोरै पुँजी छ, त्यो थोरै पुँजीबाट पनि तपाईँको आफूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ र त्यस पछाडि आफूसँग जति तपाईँको पैसा छ त्यो पैसालाई तपाईँको लगानी गरेर छोड्यो भने त्यसले चाहिँ तपाईँको आफूलाई रिटर्न दिन्छ। त्यसले गर्दा एउटा आफ्नो चाहिँ तपाईँको सम्पत्ति व्यवस्थापन, सम्पत्ति बढाउने कुराहरूमा पनि तपाईँ एकदमै सहयोग गर्ने भयो। त्यसपछि जो मान्छेको तपाईँको एउटा चाहिँ तपाईँको स्टुडेन्ट युनिभर्सिटी पढिरहेछ र उसले 5000 मात्रै तपाईँको बजार 5000 मात्रै पैसा उसँग छ भने पनि उसले त्यो 5000 आफूसँग भएको 5000लाई चाहिँ उसले अब त्यसपछि तपाईँको आफ्नो ज्ञान र त्यसपछि बजारको स्थिति हेरेर लगानी गर्यो भने त्यसैबाट उसले आफ्नो पकेट खर्च जेनेरेट गर्न सक्ने अवस्था पनि छ। यहाँले अघि नै भन्नुभयो पहिला वास्तवमा नेपालमा सेयर बजारको बारेमा केही थाहै थिएन। सीमित मान्छेहरू हुन्थे, सीमित मान्छेहरूको बिचमा चाहिँ तपाईँको चाहिँ अब कारोबार हुन्थ्यो।
र त्यो युग अब चाहिँ सिद्धिएर अब अहिले चाहिँ तपाईँको 40-45 लाख तपाईँको जुन डिम्याट खोल्ने सङ्ख्या अघि नै भन्नुभयो, त्यसमा पनि अहिले सेकेन्डरी मार्केटमा हेर्ने हो भने तपाईँको करिब 4 लाख मान्छे चाहिँ तपाईँको एकदम डाइरेक्टली तपाईँको यही क्षेत्रमा तपाईँको आबद्ध हुनुहुन्छ। र यसको क्षेत्र यति फराकिलो भएर गयो, एउटा स्टुडेन्ट जसले युनिभर्सिटीको क्लासभित्र बसेर थ्योरिटिकल कुराहरू पढ्छ, त्यो कुराहरूलाई चाहिँ तपाईँको ठ्याक्क ग्राउन्डमा चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्था उसलाई हुन्छ। एउटा गृहिणी जसले तपाईँको घरको सबै कामहरू गरिसकेपछि आफूलाई कहाँ इन्भल्भ गराउने भन्दाखेरि तपाईँको अलिकति तपाईँको आफूसँग भएको सर्टेन पैसाहरूलाई बजारमा युज गरौँ, आफ्नो दिमाग पनि चलाउन पाइयो, आफ्नो आइडियाज पनि तपाईँको सेल गर्न पाइयो र आफ्नो तपाईँको अर्निङ पनि गर्न पाइयो, त्यो अवस्था हुने भयो। त्यसमा जो मान्छे एकदम बिजी छ, व्यापार व्यवसायको धेरै तपाईँको टेन्सन लिन चाहँदैन, हेर्नुहोस् यति तपाईँको राम्रो क्षेत्र छ यो सेयर बजारको क्षेत्र भनेको, तपाईँले भाडा तिर्नु पर्दैन, पसल खोल्नु पर्दैन, स्टाफ राख्नु पर्दैन, अरू तपाईँको अब चाहिँ कानुनी तपाईँको प्रशासकीय झन्झटहरू केही बियर गर्नु पर्दैन। अहिले त एउटा हातमा आफूसँग हातमा भएको स्मार्टफोनले तपाईँ व्यापार गर्न सक्नुहुन्छ। तपाईँ अमेरिका भए पनि नेपालको सेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ, रुकुम भए पनि सक्नुहुन्छ, रोल्पा भए पनि सक्नुहुन्छ, जहाँ गए पनि तपाईँको के भने यो कारोबार गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले यसले चाहिँ तपाईँको वास्तवमा भन्ने हो भने हाम्रो नेपालको कन्टेक्स्टमा म त के भन्छु भने सबैलाई यस्तो राम्रो अवसर दिएको छ, तर यो अवसरको सदुपयोग चाहिँ अलिकति सही तरिकाले गर्न सकियो भने सबैलाई फाइदा हुन्छ। हजुरले भने जस्तै सेयर बजारमा अवसरै अवसर छ भनेर धेरै मानिसहरू आकर्षित हुनुहुन्छ। भर्खरको बच्चादेखिको डिम्याट खोलिदिनेदेखि लिएर वृद्धासम्मको अहिले हुन्छ नि स्कुल कलेजमा पढ्ने स्टुडेन्टहरू, सरकारी जब गर्ने मान्छेहरूदेखि लिएर सबैजना यसमा एकदमै आकर्षित भएको पाइन्छ होइन। यहाँको पनि 20-22 वर्षदेखिको अनुभव छ। यो बिचमा आउँदाखेरि यहाँको कुनै एउटा अविस्मरणीय क्षण छ या भनौँ न, मैले भन्न खोजेको कुरा के हो भने सेयरको नेप्से परिसूचक त तलमाथि भइरहेको हुन्छ या कम्पनीको सेयर मूल्य तलमाथिहरू जाने आउने क्रम त भइरहेको हुन्छ। यसले गर्दाखेरि मान्छेले सबैले नाफा कमाउने मात्र त पक्कै पनि हुँदैन होला, तर एउटा सेयर बजारलाई अवसरको रूपमा, नाफा कमाउने भाँडोको रूपमा पनि लिन्छ, तर पक्कै पनि तलमाथि हुने क्रमहरू पनि हुन्छ होला नि। यस्तो केही क्षण छ या यसबाट बच्नको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्ने रहेछ या नाफा प्राप्त गर्नको चाहिँ के गर्नुपर्ने रहेछ या कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ हामी अगाडि बढ्न सक्ने रहेछौँ, के रहेछ? यहाँले एकदमै राम्रो तपाईँको क्वेसन गर्नुभयो। वास्तवमा सेयर बजारको बारेमा तपाईँको धेरै कुरा सिक्नलाई कम्तीमा एउटा लगानीकर्ताले कम्तीमा एउटा बुल र एउटा बियरको राम्रो अनुभव हुन जरुरी छ। र वास्तवमा तपाईँको मैले अघि नै भने सेयर बजार भनेको अथाह सम्भावनाको तपाईँको खेल हो, तर त्यहाँभित्र तपाईँको कस्तो हुन्छ भन्दाखेरि मान्छे आफूसँग भएको ज्ञान र आफूले प्राप्त गरेको सूचना, थोरै पुँजी त त्यसमा भइहाल्यो, पुँजी, ज्ञान र सूचना यो कुरालाई जसले फ्युजन गर्न सक्छ उसले सेयर बजारबाट अर्निङ गर्छ, पैसा कमाउन सक्छ, एकदमै सजिलो छ। तर जो मान्छेहरू तपाईँको लयमा लागेर अहिले त हामी हेर्नुहोस् तपाईँको चिया पसलमा सेयरको कुरा हुन्छ, मर्निङ वाक हिँडिरहेको बेलामा साथीभाइहरू सेयरको कुरा गरिरहेको हुन्छ, पब्लिक ट्रान्सपोर्टेसन बसमा बसिरहेको बेलामा सेयरमाबाट फलानले यति कमायो, यति करोड कमायो भन्ने हल्लै हल्ला छ। त्यो हल्लै हल्लाको पछाडि लागेर आफ्नो क्षमताभन्दा तपाईँको धेरै लगानी गरियो र एउटा सही ट्र्याकबाट तपाईँको लगानी गर्न सकिएन भने बजारमा एकदमै डुब्ने सम्भावना पनि प्रशस्त हुन्छ। किनभने सेयरमा कमाउने सम्भावना सँगसँगै एकदमै गुमाउने सम्भावना पनि धेरै हुन्छ। त्यो भएको हुनाले चाहिँ अब लगानीकर्ताले मेन लगानी गर्नुभन्दा अगाडि चाहिँ आफूले तपाईँको कस्तो कम्पनीमा लगानी गर्ने, त्यो कम्पनीको तपाईँको चाहिँ एउटा चाहिँ फन्डामेन्टल्स कस्तो छ होइन, मार्केटको ट्रेन्ड कस्तो छ, टेक्निकल एस्पेक्ट्सबाट बजार कहाँ गइरहेछ, बजारको मुभमेन्ट कस्तो छ, त्यसपछि पोलिटिकल इकोनोमिक सिनेरियो कस्तो छ, ओभरअल तपाईँको म्याक्रो कन्टेक्स्टमा आफ्नो तपाईँको मुलुकको त्यो कुराहरू, यो सबै कुराहरू विचार गरेर चाहिँ मात्रै तपाईँको लगानी गर्नुपर्छ। र यदि कोही लगानीकर्ताले यो सबै कुराहरू आफूले तपाईँको अध्ययन गरेर जानेर बुझेर लगानी गर्न सक्नुहुन्छ एकदमै फाइन, उहाँहरूले कहिल्यै बजारबाट तपाईँको चाहिँ घाटा हुनु पनि पर्दैन। लङ टर्ममा मार्केटले भनेको तपाईँको नाफा नै दिने हो, मार्केट अगाडि नै जाने हो। तर आफूसँग ज्ञान यदि कसैसँग छैन भने अब अलिकति आफ्नो कोही साथीभाइ हुनसक्छ, इष्टमित्र हुनसक्छ, छरछिमेकी हुनसक्छ, जो मान्छे अलिकति तपाईँको जानेको मान्छे छ, त्यो जानेको मान्छेको मेन्टरसिपमा मात्रै लगानी गर्नुपर्छ, नत्र भने तपाईँको डुब्ने सम्भावना हुन्छ। किन भन्नुहुन्छ भने मैले अघि नै पनि भने यहाँ जति तपाईँको कमाउने सम्भावना हुन्छ त्यत्तिकै तपाईँको गुमाउनु पर्ने हुन्छ। र त्यसपछि के भने
अब यो शेयर बजारमा लगानीका तपाईँको धेरै प्रिन्सिपल्सहरू छन्, सिद्धान्तहरू छन्, त्यो सिद्धान्तहरूलाई पनि तपाईँको फलो गर्नु पर्यो। पक्कै पनि बजारमा साना खालका लगानीकर्ता, ठुला लगानीकर्ताहरू, कोही दीर्घकालसम्म लङ टर्मसम्म गर्ने खालका लगानीकर्ता हुन्छन्, कोही ट्रेडर हुन्छन्, छोटो छोटो समयमा नाफा बुक गर्ने बित्तिकै बेच्दिहाल्ने खालको पनि हुनुहुन्छ होइन। यस्ता खालका लगानीकर्ताहरूले चाहिँ फरक छुट्याउँदा भनौँ न, मैले साना र ठुला भनेर त भन्न खोजेको होइन, तर सर्ट टर्म गर्नेले के कुरामा ध्यान दिनुपर्छ, लङ टर्म लगानी गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, कस्तो चाहिँ हुनुपर्छ त? यस्तो अब वास्तवमा तपाईँले भने जस्तै शेयर बजारमा तपाईँको लगानी गर्ने लगानीकर्तालाई हामीले सरसर्ती हेर्यो भने एकदमै तपाईँको सर्ट टर्म इन्भेस्टर एउटा हुन्छ, एउटा इन्टरमिडिएट टर्ममा इन्भेस्टमेन्ट गर्ने मान्छे हुन्छ, जसले 2 देखि तपाईँको 5 वर्ष अथवा 2 देखि तपाईँको 3 वर्षको बिचमा चाहिँ आफ्नो एउटा इन्भेस्टमेन्ट तपाईँको होराइजन अथवा होल्डिङ पिरियड सेट गरे हुन्छ। त्यसपछि अर्को भनेको तपाईँको एकदमै तपाईँको लङ टर्ममा लगानी गर्ने मान्छेहरू हुन्छ। अब सर्ट टर्ममा तपाईँको ट्रेड गर्न सक्ने भनेको एकदमै एक्सपिरियन्स लगानीकर्ताले मात्र। हाम्रो अधिकांश अघि नै भन्नुभयो 4 लाख लगानीकर्ताहरू हुनुहुन्छ, तर सबै उल्टो बाटो हिँडिराख्नु छ। एकदम सामान्य शेयरबाट पैसा कमाउने भनेको तपाईँ हामीले अरू चिजको व्यापार गरे जस्तै हो। तपाईँले के गर्नु पर्यो भने कुनै चिज के गर्नु पर्यो, सस्तोमा किन्नु पर्यो, महँगोमा बेच्नु पर्यो भनौँ न। र हाम्रो यहाँ चाहिँ के हुन्छ, जब बजार अलिअलि बढ्न थाल्छ, तब हिजो अस्तिकै हामीले तपाईँको मार्केटलाई हेऱ्यौँ भने अस्ति जति बेलासम्म मार्केट घट्दा तल आएको थियो, त्यति बेला कोही पनि किन्दैन आफूसँग भएको सेयर चाहिँ उल्टो तपाईँको बेचेर बजारबाट तपाईँको भागिराख्नु भएको छ। अब फेरि बजार बढ्न थालेपछि किन्न थाल्नु भएको छ भनेपछि अलिकति यो लगानीकर्तामा तपाईँको अनुभव, त्यसपछि ज्ञान, अब तपाईँको अध्ययनको कमी भएको हुनाले अधिकांश लगानीकर्ताले चाहिँ अलिकति उल्टो बाटो चाहिँ तपाईँको फलो गरे हुनाले उहाँहरूले चाहिँ तपाईँको नोक्सान बेयर गर्नुपर्ने हुन्छ। त्यो भएर म के भन्छु भने एकदम सर्ट टर्ममा इन्भेस्टमेन्ट गर्नेले मार्केटको टेक्निकल एस्पेक्ट्स हेर्नुपर्छ, जसुकै सामान्य लगानीकर्ताले टेक्निकल एनालिसिस गर्न पनि सक्नुहुन्न। र त्यस पछाडि एकदमै सर्ट टर्ममा आउने पोलिटिकल चेन्जेस होइन, त्यसपछि इकोनोमिक तपाईँको कन्डिसन्सहरू, तपाईँको विकली, मन्थली, तपाईँको बाई मन्थली होइन, तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ प्रिडिक्सन र फोरकास्ट गरेर त्यो अनुसार चाहिँ आफ्नो इन्भेस्टमेन्ट डिसिजन गर्न सक्नुपर्छ। त्यो एउटा सामान्य सर्वसाधारण लगानीकर्तालाई त्यो कुरा अलिकति तपाईँको गाह्रो हुन्छ। र त्यसपछि तपाईँ इन्टरमिडिएट टर्ममा तपाईँको बिचमा गर्ने मान्छेहरूको लागि चाहिँ तपाईँको बजार हरेक वर्ष बजार चाहिँ एउटा सर्टेन उचाइमा पुग्छ, तल झर्छ। र त्यसरी मार्केटको सकेसम्म ठ्याक्कै बटममा त कोही पनि पुग्न सक्दैन। मार्केटको तलको अवस्थामा इन्ट्री गर्ने र बजार चाहिँ तपाईँको माथि गएपछि तपाईँको निस्किने। जस्तो जेनरली तपाईँ मेरो भन्नुहुन्छ भने मैले तपाईँको सर्ट टर्म ट्रेड गर्दा म के गर्छु भन्नुहुन्छ भने हरेक वर्षको तपाईँको लगभग तपाईँको मैले चाहिँ तपाईँको चाहिँ यो लगभग असोज कार्तिकदेखि होइन फागुनसम्म सेयर किन्छु। त्यसपछि गएर सधैँ यो मिल्न चाहिँ र त्यस पछाडि अब सेयरमा पनि तपाईँको अफ सिजन हुन्छ। अनि त्यसपछि तपाईँको साउनदेखि लगभग तपाईँको यो असोज कार्तिकसम्म चाहिँ मैले बेच्ने काम गर्छु। र त्यो गर्दाखेरि मैले त्यो मार्केटको ट्रेन्डलाई फलो गर्दाखेरि मैले आफूले चाहिँ तपाईँको अलिकति सफल भइरहेको जस्तो लाग्छ होइन। तर सामान्य लगानीकर्ताहरूलाई त्यो कुराहरू तपाईँको गाह्रो हुन्छ। र सेयरमा भनेको चाहिँ सर्ट टर्ममा भन्दा पनि लङ टर्ममै तपाईँको लगानी गर्ने तपाईँको लगानीकर्ताले एकदमै जित्ने हो, धेरै नाफा कमाउने हो। तपाईँ हेर्नुहोस् 2 महिना अगाडि आइपिओ इस्यु गरेको चाहिँ तपाईँको एउटा कम्पनीको सेयर 2 महिनाको बिचमा 5,000 रुपियाँको इतिहास हामीसँग यी छ। त्यसको मतलब भनेको 1,000 रुपियाँ जसले लगानी गर्यो 1,000 लगानीले 1 महिनामा चाहिँ तपाईँको अरू तपाईँको 49,000 48-50,000 रुपियाँ गेन हुने भने यो त तपाईँको चाहिँ एउटा एकदमै राम्रो पक्ष भयो। त्यो भएको हुनाले चाहिँ अब लगानीकर्ताहरूले चाहिँ तपाईँको लगानीको उद्देश्य, आफूसँग भएको पैसा, पुँजीको अवस्था, त्यसपछि यी सबै कुराहरू विचार गरेर आफ्नो पोलिसी कसैको हल्ला खल्ला र कसैको पछि नदौडिकन एकदम शान्त दिमागले आफूले आफ्नो अब्जेक्टिभ उद्देश्य बनाएर जाँदाखेरि सफल हुन सकिन्छ। हजुर, क्यापिटल मार्केटमा बुलिश ट्रेन्ड र बियरिश ट्रेन्ड, बुल र बियर बीचको द्वन्द्व भइरहेको हुन्छ सधैँ होइन, भइरहेको हुन्छ। पछिल्लो समय जब लगानीकर्ताहरू 3200 को भन्दा पनि माथि उचाइमा नेप्से परिसूचक पुग्यो, त्यस यताको कारोबार हेर्दाखेरि लगानीकर्ताहरू चाहिँ 3200 माथि पुग्दाखेरि अब चाहिँ बुलिश ट्रेन्ड रहेछ, सेयर बजार जहिले पनि माथि नै जान्छ भन्ने किसिमको लगानीकर्ताहरूमा मनोवैज्ञानिक असर पनि परेको देखियो होइन। त्यस पछाडि सट्टै अहिले भनौँ न विभिन्न कारणहरूले गर्दा या भनौँ आफ्नै गतिमा हुन्छ नि सेयर बजार तलमाथि हुने क्रममा अहिले केही तल आएको अवस्था पनि रहेको छ। यो अवस्थामा लगानीकर्ताहरू निकै आत्तिएका छन्। हो, यस्तोबाट चाहिँ आफ्नो सम्पत्ति जोखिम कम गर्नको लागि चाहिँ के गर्नुपर्छ, या भनौँ न बुलिश ट्रेन्ड र बियरिश ट्रेन्डमा चाहिँ
कसरी इन्ट्री गर्ने, एक्जिट कसरी गर्ने, आफ्नो लगानीको हिफाजत कसरी गर्ने, नाफा प्राप्त कसरी गर्ने, यो अवस्थालाई चाहिँ के भन्नुहुन्छ यो अवस्थामा? एकदम यहाँले एकदम तपाईँको अहिलेको रिलेभेन्ट इस्युजमा क्वेसन एकदमै राम्रो क्वेसन राख्नुभयो। मार्केट भनेको संसारभरिको मार्केट साइकलमै चल्ने हो। जस्तो हाम्रो तपाईँको दिन हुन्छ, फेरि रात हुन्छ, भोलि फेरि दिन हुन्छ। जस्तै बजार पनि तपाईँको बेरिस मार्केटमा बेरिस र बुलिस तपाईँको दुईवटा ट्रेन्ड हुन्छ होइन। र ठ्याक्कै कति बेला बेरिस र कति बेला अब बेरिस तपाईँको एन्ड हुन्छ र बुली स्टार्ट हुन्छ कसैले पनि भन्न सक्दैन। जतिसुकै ठुलो तपाईँको फाइनेन्सको पण्डित भए पनि सबैले आफआफ्नो तपाईँको प्रिडिक्सन गर्ने हो, त्यो विश्लेषणबाट तपाईँको ठ्याक्कै एक्ज्याक्टली यसै भन्न सक्ने अवस्था बजारमा हुँदैन। चाहे त्यो टेक्निकल एनालिस्टहरूले होस्, चाहे तपाईँको फन्डामेन्टलिस्टहरू, कसैले पनि भन्न सक्दैन। त्यो भएको हुनाले यहाँ तपाईँले जुन कुरा गर्नुभयो, अब यो चाहिँ तपाईँको बजार घट्नु र बढ्नु भनेकै तपाईँको मार्केटको ब्युटी भनेकै यही हो। र मैले अघि नै भने सेयर बजार भनेको त्यस्तो क्षेत्र हो जुन क्षेत्र चाहिँ मान्छेले आफूसँग भएको अनुभव, ज्ञान र मार्केटमा पाएको सूचनालाई क्यासमा कन्भर्ट गर्ने ठाउँ हो। यो भनेको अभियसली व्यापारै हो, बिजनेस हो, तर जुवा होइन। एकदम अधिकांश मान्छेहरूले आज लगानी गर्ने जुवा जस्तो तपाईँको भोलि आउँछ त्यस्तो होइन। यो चाहिँ तपाईँको आफ्नो आइडिया, त्यसपछि क्यापिटल त हुने भइहाल्यो, मैले अघि नै भने। त्यसपछि अनुभव र त्यस पछाडि यी सबै कुरालाई क्यास गर्ने, इन्फर्मेसनलाई क्यास गर्ने तपाईँको ठाउँ हो। र अब त्यो भएको हुनाले लगानीकर्तालाई म सबैभन्दा पहिला के भन्छु भन्नुहुन्छ भने, तपाईँ लगानी गर्नुभन्दा अगाडि एटलिस्ट हामीले सामान्य गाउँमा एउटा गाई भैँसी किन्दाखेरि पनि त्यसले कति दुध दिन्छ, कति महिनासम्म दिन्छ, त्यसको हेल्थ कस्तो छ, त्यसको आधारमा प्राइसिङ हुन्छ नि त। हो, त्यो भनेको चाहिँ के भने एउटा कम्पनीमा तपाईँको कम्पनीको अर्निङ्स कस्तो छ, कम्पनीले तपाईँको इयरली कति रिटर्न दिन सक्छ, पास्ट ट्रेन्ड उसको कस्तो छ, त्यहाँभित्रको तपाईँको म्यानेजमेन्टको इफिसियन्सी कस्तो छ, कस्तो मान्छेहरू प्रमोटर छन्, यो सबै कुराहरू हेरेर तपाईँको त्यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू एटलिस्ट एनालिसिस गरेर आफूले सक्ने भए आफूले गरेर, आफूले गर्न नसक्नेहरूले र त्यसपछि मलाई यो कम्पनीमा लगानी गर्न मन लाग्यो, एकचोटि के छ यसको चाहिँ फाइनेन्सियल हेल्थ, यसको फाइनेन्सियल स्टेटस कस्तो छ, त्यो कुराहरू भनिदिनु न भनेर एकदमै तपाईँको लगानी गर्ने गरियो भने बजार अलिकति तल आउँदैमा माथि आउँदैमा उहाँहरू आत्तिनु पर्दैन। आफूले किनेको स्क्रिप्ट चाहिँ तपाईँको सही भएको खण्डमा तपाईँले अघि नै भन्नुभयो 3200 पुग्दाखेरि लगानी गर्नेहरू पनि आज तपाईँको बजार 500-600-700 तल आउँदाखेरि पनि सही स्क्रिप्टमा गरेको लगानी धेरै घटेको छैन। तर उही हल्लाको भरमा र त्यस पछाडि अरूको लयमा चाहिँ तपाईँको गरिएको लगानीमा चाहिँ तपाईँको 30 देखि 40-50% पनि तपाईँको झन्डै घाटा हुने अवस्था भइसकेको छ। त्यो यहाँनिर एकदमै तपाईँहरू मिडिया, त्यसपछि हाम्रो तपाईँको नियामक निकाय, गभर्मेन्ट, त्यसपछि हाम्रो तपाईँको लगानीकर्ताको सङ्घ सङ्गठन, यो सबैले इन्भेस्टर्सहरूलाई, जेनरल इन्भेस्टर्स जो सामान्य लगानीकर्ता हुन्छ उनीहरूलाई बचाउने हो भने यो कुराको अवेरनेस दिनु एकदमै जरुरी छ। म त मेरो क्लासभित्र स्टुडेन्टलाई पढाउँदाखेरि पनि कहीँ अब हाम्रा चाहिँ तपाईँको चाहिँ टपिक्सहरूमा आगा कुराहरूमा पनि यो कुराहरू म अवेर गर्छु। मैले भेटेको जति आजको दिनमा पनि मसँग 10 देखि 20 जना मान्छेलाई चाहिँ मैले डाइरेक्ट सेवा दिइरहेको छु है। अब सेयरमा लगानी गर्नु पर्यो भन्नुहुन्छ, उहाँलाई केही पनि थाहा छैन, तपाईँ मलाई नसोधिकन एटलिस्ट मसँग सल्लाह गरेर मात्र निर्णय गर्नुहोस् है। किनभने हजुर, म पक्कै पनि यो विषयमा पनि अहिले यहाँसँग एकछिनपछि प्रवेश गर्नेछु। म फेरि एउटा क्वेसन सोध्न चाहेँ। सेयर बजारलाई निकै संवेदनशील क्षेत्र मानिन्छ। सामाजिक, राजनीतिक, आर्थिक रूपमा केही अलिकति तलमाथि हुने बित्तिकै त्यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा परेको देखिन्छ। त्यसमा पनि लगानीकर्ताहरूको मनोवैज्ञानिकता सबैभन्दा महत्त्वपूर्ण पाटो मानिन्छ होइन। विशेष गरेर यो अब केही समय अगाडिको कुरा गर्दाखेरि हामीले त अब सुन्नमा आइरहेका हुन्छौँ, डाक्टर बाबुराम भट्टराई पूर्व अर्थमन्त्रीहरूले जस्तो कुरा गर्दाखेरि सेयर बजारलाई जुवागर बनिदिने, डाक्टर युवराज खतिवडाले चाहिँ सेयर बजारलाई चाहिँ अनुत्पादक क्षेत्र हो भनेर भन्ने किसिमका हल्लाले पनि सेयर मार्केटमा त्यसको प्रत्यक्ष प्रभाव चाहिँ यसमा परेको पनि हामीले पायौँ होइन। अब यो बजारमा गिरावट आएको बेलामा होस् या बजार बुलिस ट्रेन्डमा भएको बेला होस्, नियमनकारी निकायको भूमिकालाई या भनौँ न अर्थ मन्त्रालय जोसँग सम्बन्धित छ यी कुराहरूलाई चाहिँ प्रभाव पारिरहँदा यो राजनीतिक, आर्थिक, सामाजिकबाट चाहिँ यो सेयर बजारलाई टाढा राख्न सकिँदैन कि यसको सम्बन्ध प्रत्यक्ष रूपमा योसँग हुन्छ? कसरी बुझ्नु? एकदमै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा सबैभन्दा पहिलो कुरो भनेको सेयर बजार भनेको संसारभरिको चाहिँ मनोविज्ञानमै आधारित हुन्छ, साइकोलोजी नै हो। र यो सेयर बजारलाई तपाईँको संरक्षण गर्ने, बचाउने, लगानीकर्ताको प्रोटेक्सन गर्ने सबै काम भनेको अघि तपाईँको भन्नुभयो
त्यो गभर्नमेन्टको हुन्छ, गभर्नमेन्ट अन्तर्गत हाम्रा अब नियामक निकायहरू हुन्छन्। र अब जति बेला हाम्रो डाक्टर बाबुराम भट्टराई तपाईँको चाहिँ को कुरा अघि तपाईँले भन्नुभयो, उहाँले भन्ने बित्तिकै मान्छेहरूलाई के बेला अब सिद्धिन्छ सबै सिद्धिन्छ भन्ने मात्रै तपाईँको साइकोलोजी डेभलप भयो। त्यही अनुसारको बिहेभ तपाईँको मार्केटले गर्दै गयो, बजारको अवस्था त्यो भयो। पछि हाम्रो तपाईँको अब डाक्टर युवराज खतिवडा आए पछाडि उहाँले अनप्रोडक्टिभ सेक्टर हो मात्रै भनिदिनु भएको थियो, त्यो त्यति धेरै भनेको होइन। र त्यो अनप्रोडक्टिभ सेक्टर भन्ने कुरालाई लिएर बजारमा एकदमै ठुलो हलचल आयो। त्यो भएको हुनाले अब यो हाम्रो गभर्नमेन्ट र नियामक निकायमा बस्ने मान्छेहरू भनेको हाम्रो गार्जेन्स हो। हेर्नुहोस्, अहिले तपाईँले चाहिँ तपाईँको सरकारी तपाईँको डेटामा हेर्नुभयो भने यो लास्ट 5-7 महिनामा सबैभन्दा धेरै तपाईँको गभर्नमेन्ट रेभिन्यू जेनेरेट गर्ने, ट्याक्स पे गर्ने अथवा सरकारको इन्कम तपाईँको चाहिँ लिने भन्ने, सरकारले इन्कम जेनेरेट गर्ने सेक्टर भनेको सेयर बजार थियो होइन। र त्यो भएको हुनाले यस्तो संवेदनशील क्षेत्रमा अलिकति तपाईँको जिम्मेवारी लिएको मान्छेहरू एकदमै संवेदनशील हुनु जरुरी छ। मलाई जहाँसम्म लाग्छ अहिलेको वर्तमान तपाईँको अर्थमन्त्री चाहिँ तपाईँको उहाँ योभन्दा अगाडि पनि तपाईँको चाहिँ एउटा चाहिँ अब एउटा चाहिँ तपाईँ ऊर्जा मन्त्री हुँदाखेरि आफ्नो तपाईँको एकदम तपाईँको पर्फर्मेन्स सो गरेर चाहिँ तपाईँको एकदम राम्रो रिजल्ट निकाल्नु भएको मान्छे, त्यो भएको हुनाले उहाँ सेयर बजारप्रति पोजिटिभ हुनुहुन्छ भन्ने मलाई लाग्छ। र कतिपय अवस्थामा चाहिँ तपाईँको नियामक निकायहरू चुप्प लागेर बसिँदाखेरि चाहिँ मान्छेहरू चाहिँ तपाईँको एकदम तपाईँको अवस्था निराशाजनक हुन्छ। त्यो भएको हुनाले यहाँनिर तपाईँको मेन कुरा भनेको के भने सरकारले त यो तपाईँको सेयर बजार बढ्दा सेयर बजारको संरक्षण गर्दाखेरि सरकारलाई नि फाइदा छ, लगानीकर्तालाई नि फाइदा छ, नियामक निकायलाई नि फाइदा छ, यो यसबाट सबैजनालाई फाइदा छ। त्यो कुरा चाहिँ एकदम सिरियसली तपाईँको अब जो तत्त्व पोजिसनमा हुनेले लिनुपर्छ। सरकार परिवर्तनसँगै पोलिटिकल पोलिसी चाहिँ हाम्रो क्यापिटल मार्केटमा चाहिँ एक्ज्याक्ट रूपमा कस्तो हुनुपर्छ? जस्तो सरकार परिवर्तनसँगै हाम्रो 2-3 वर्षमा परिवर्तन हुँदै जाँदाखेरि नीति नियमहरू सबै परिमार्जन हुँदै गइरहेको अवस्था पनि रहेको छ। यो क्यापिटल मार्केटलाई मात्रै हुने खालका नीति नियमहरू चाहिँ अहिलेको सन्दर्भमा भन्नुपर्दा के आवश्यक रहेको छ? हो यस्तो, अब हेर्नुहोस्, लास्ट 5-6 वर्ष अगाडिदेखिको हाम्रो तपाईँको नेपालको तपाईँको क्यापिटल मार्केट्सलाई हेर्ने हो भने त एकदम ड्रास्टिक चेन्ज भएको छ। हामी ढुङ्गे युगबाट हामी सेयर बजारको मलाई तपाईँको म एउटा तपाईँको 50 किता तपाईँको आइपिओ भर्नलाई 1 दिनभरि लाइन लागेको मान्छे मै हो भनेपछि अब त्यो ढुङ्गे युगबाट अहिलेसम्म आइपुग्दा त ड्रास्टिक चेन्ज भइरहेछ। र वास्तवमा धेरै कुरा चेन्ज भइ पनि रहेका छन्, पोलिसीका कुराहरू आइ पनि रहेका छन्। यहाँ तपाईँको चाहिँ ब्याङ्कलाई तपाईँको ब्रोकर लाइसेन्सदेखि लिएर होइन, इन्भेस्टर्सको लागि तपाईँको अरू तपाईँको चाहिँ डिफ्रेन्ट तपाईँको प्रोग्राम्सहरू गर्नेदेखि लिएर धेरै तपाईँको अरू तपाईँको मार्केटलाई एक्सपान्ड गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू आइरहेको छ र यी सबै कुरा सकारात्मक छन्। र अब तपाईँले अघि नै भन्नुभयो यो सेयर बजार र तपाईँको राजनीतिलाई हामी तपाईँको चाहिँ त्यो छुट्याउनै सक्दैनौँ। ओके, पनि यहाँ पनि अब राजनीतिक रूपमा अलिकति सक्रिय पनि हुनुहुन्छ, त्यस अर्थमा पनि मैले सोध्न चाहेको हो। हजुर, यस्तो जस्तो के हुन्छ भने मान्छेको साइकोलोजी पहिला चाहिँ तपाईँको अब देशमा अलिकति कम्युनिस्टहरूको सरकार आयो भने चाहिँ ल यो कम्युनिस्टहरूले चाहिँ तपाईँको अलिक सजिलै बसेर तपाईँको पैसा कमाउने अलिकति त्यस्तो कुराहरूलाई अलि निरुत्साहित गर्छन् भन्ने किसिमले इन्भेस्टरमा अलिकति डरको साइकोलोजी तपाईँको विद्यमान थियो। र त्यही तपाईँको डरको साइकोलोजीले गर्दा नै हो तपाईँले अघि नै हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराई युवराज खतिवडाको पालामा अलिकति त्यस्तो भयो भन्ने जस्तो कुरा भयो। र पछि विष्णु पौडेलको अर्थमन्त्रीमा आगमन सँगसँगै त्यो कुराहरूलाई चिरिएर अलिकति तपाईँको लगानीकर्ताको मनोबल उकासियो, राम्रो भयो। र अब अहिले पनि अलिकति केही लगानीकर्ताहरू अब हाम्रो तपाईँको वर्तमान अर्थमन्त्रीज्यूबाट उहाँ अलिकति तपाईँको हुन त बजारको बारेमा अलिकति पोजिटिभ कुरा उहाँले बोली पनि राख्नु भएको छ, त्यस्तो नेगेटिभ कुरा केही बोल्नु भएको छैन। न उहाँको पनि तपाईँको धार त्यही हो कि भन्ने अलिअलि कन्फ्युजन छ। त्यो कन्फ्युजन उहाँले क्रिएट गरिदिनु भयो भने कि त्यसलाई चाहिँ तपाईँको कन्फ्युजन हटाइदिनु भयो भने त्यसले एकदम तपाईँको सकारात्मक पाटो बजारलाई पोजिटिभ इम्प्याक्ट पर्छ। सम्भवतः उहाँले कुनै न कुनै रूपबाट मार्केटलाई एड्रेस गर्नुहुन्छ भन्ने मलाई लाग्छ यो केही समयभित्र। हजुर, मैले फेरि पनि यसैमा जोड्न चाहेँ, यहाँ अलिकति राजनीतिक रूपमा सक्रिय भएको कारणले गर्दाखेरि यो क्यापिटल मार्केटको सन्दर्भमा चाहिँ कसको नेतृत्वको सरकार चाहिँ आवश्यक देखिन्छ, या भनौँ न अहिलेसम्मको सन्दर्भमा यहाँको त निकै लामो समयको अनुभव छ, हेर्दाखेरि चाहिँ यो क्यापिटल मार्केटले या क्यापिटल मार्केटलाई पत्याउने खालको चाहिँ को नेतृत्व चाहिँ आवश्यक रहेको छ त, कुन सरकारको? होइन, अब यस्तो, अब मैले अघि नै यहाँलाई भने तपाईँको अस्ति तपाईँको अब कम्युनिस्ट सरकारका 2टा अर्थमन्त्रीहरूको बेलामा बजार एकदमै तपाईँको वर्स्ट भयो। फेरि तपाईँको त्यही कम्युनिस्टको तपाईँको सरकारको चाहिँ तपाईँको हाम्रो चाहिँ अब विष्णु पौडेल जो अर्थमन्त्री हुँदाखेरि बजार राम्रो भयो होइन।
र अब जेनरली लगानीकर्ताको साइकोलोजी चाहिँ अब तपाईँको अलिकति डेमोक्रेट्स पार्टीहरूको सरकार बन्यो भने उनीहरूले चाहिँ अलिकति तपाईँको चाहिँ यो तपाईँको पुँजीवादी तपाईँको होइन र चाहिँ तपाईँको क्यापिटल फर्मेसनको कुरामा अलिकति उनीहरूको चाहिँ पोलिसी पनि अलिक तपाईँको फ्लेक्जिबल हुने भएको हुनाले अलि इन्भेस्टरको साइकोलोजी अलिकति त्यस्तो देखिन्छ होइन। त्यो भएको हुनाले अलिकति तपाईँको कङ्ग्रेसको गभर्मेन्ट नै पुँजी बजारको लागि अलिकति फेभरेबल चाहिँ हुने जस्तो चाहिँ तपाईँको अहिलेको तपाईँको मार्केटको यस्तो ट्रेन्ड हेर्दाखेरि त्यस्तो देखिन्छ। सर यो भनेपछि अहिले जुन बुल र बियरिसको जुन हाम्रो मार्केटमा तलमाथि भइरहने क्रम छ नि, यस्तो भइरहँदा अहिले कतिपय साना लगानीकर्ताहरू मारमा परेको अवस्था पनि रहेको छ। उहाँहरूको आरोप पनि रहेको छ नियमनकारी निकायले हाम्रा लागि केही गरेनन् या बजार लगानी मैत्री वातावरण भएन भन्ने किसिमको लगानीकर्ताहरूको आरोप पनि छ। यो लगानीकर्ता मैत्री वातावरण नियमनकारी निकायले नबनाएको हुन् कि के हो? अनि यस्तो छ, अब वास्तवमा तपाईँ नियमनकारी निकायको कुरा गर्नु पर्यो। आजको डेटमा हाम्रो नेपाल स्टक एक्सचेन्जमा जेनरल म्यानेजर आजसम्म हुनुहुन्न। त्यहाँ तपाईँको जिएम अबको नियुक्ति गर्न बाँकी नै छ। त्यस्तै धितोपत्र बोर्डको तपाईँको हाम्रो अध्यक्षज्यूको पनि तपाईँको चाहिँ अब अहिले हुनुहुन्न र त्यस पछाडि नयाँ आउँदै हुनुहुन्छ। र अब अर्गनाइजेसनलाई चाहिँ तपाईँको नेतृत्व गर्ने मान्छे नभएको बेलामा चाहिँ अब अरू सामान्य त्योभन्दा तलको सबअर्डिनेट्सहरूले त्यो किसिमको आँट हिम्मत तपाईँको गर्नुहुन्न। र म चाहिँ तपाईँको मार्केटप्रति, सरकारप्रति, नियमन निकायप्रति सबैप्रति एकदम पोजिटिभ भएको हुनाले म के आश गर्छु भने यो विदिन 1 मन्थ्सभित्र हाम्रो तपाईँको नेप्सेमा एकदमै राम्रो मान्छे तपाईँको चाहिँ सिइओ भएर आउनुहुन्छ होइन। धितोपत्र बोर्डमा नेतृत्व जो आउनुहुन्छ नि उहाँको साइकोलोजी चाहिँ कस्तो हुनुपर्छ त? होइन, उहाँले अब नेतृत्वमा आउनुपर्ने मान्छेले चाहिँ तपाईँको आउनुभन्दा अगाडि नै अहिलेको मार्केटका त्यस्तो समस्याहरू, प्रब्लम्सहरू के छन् र त्यस पछाडि त्यो समस्याहरू एड्रेस गर्न सल्युसनका उपायहरू के हुन सक्छन् र त्यो तपाईँको सल्युसनको उपायहरू चाहिँ फुलफिल गर्नको लागि उहाँको तपाईँको डाइरेक्टली तपाईँको गभर्मेन्टसँगको एक्सिस कस्तो हुन्छ यो कुराले डिटरमाइन गर्छ। र मलाई जहाँसम्म लाग्छ अहिलेको वर्तमान शेरबहादुर देउवाज्यूको जुन तपाईँको मन्त्रीमण्डल छ, यो मन्त्रीमण्डलले पुँजी बजारको संवेदनशीलतालाई बुझिदिएर यो पुँजी बजारमा चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो मान्छेहरू, यो हाम्रो जुन तपाईँको डाइरेक्टली दुईवटा नियमनकारी निकायहरू छ, यो निकायमा एकदमै राम्रो मान्छे आएर त्यो चाहिँ अबको 1 महिनाभित्र बजारमा धेरै नयाँ कुराहरू देखिन्छन् जस्तो मलाई लाग्छ। हजुर, विशेष गरेर नियमनकारी निकायका नेतृत्वहरूले कानुनले वर्जित गरेका कामहरू नै उहाँहरूले गर्नुभएको अवस्था छ सरसर्ती हेर्दा। तर हामीले उच्च नैतिकताको हिसाबले पनि हेरिरहेका छौँ। यस्ता कार्यहरू चाहिँ पक्कै पनि गैर जिम्मेवार त आम लगानीकर्ताहरूले नै भनिरहेको अवस्था पनि रहेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? एकदम हेर्नुहोस्, हाम्रो यसलाई तपाईँ ठ्याक्कै हाम्रो चाहिँ तपाईँको सेयर बजारको ल्याङ्ग्वेजमा भन्नुपर्दा इनसाइडर ट्रेडिङका कुराहरू, त्यस पछाडि तपाईँको जो मान्छे नियमनकारी निकायमा बसेको छ उहाँले तपाईँको सूचना बाहिर दिने र त्यस पछाडि उहाँहरूको सर्टेन ग्रुप बजारमा एक्टिभ हुने, त्यसपछि सेयर किन्ने, भाउ बढाउने, त्यस पछाडि सामान्य लगानीकर्ताहरूलाई त्यो सेयरहरू भिडाउने, यो कुराहरू छ होइन। यो सबै काम के भने यो कुरा भइ पनि रहेछ, सुनि पनि राखेका छौँ हामीले होइन। अब त्यसमा चाहिँ सम्बन्धित निकायहरूले तपाईँको अस्ति सर्वोत्तम सिमेन्टको तपाईँको कुराहरू बजारमा चाहिँ तपाईँको अब छरपष्ट छ। र अब मलाई जहाँसम्म के लाग्छ भने अब आउने तपाईँको चाहिँ जुन तपाईँको हाम्रो चाहिँ तपाईँको नेतृत्व हुन्छ, नियमनकारी नेतृत्व, त्यो नेतृत्वले चाहिँ त्यस्ता कामहरू गर्दैन भन्ने हामी आशा गरौँ। किनभने हामी तपाईँको एउटा आशा त गर्नै पर्यो, भोलि पनि त्यस्तै मान्छे होला त्यस्तै होला भन्ने कुरा नभएर आम तपाईँको चाहिँ यो तपाईँको 20 लाख तपाईँको लगानीकर्ताको चाहिँ तपाईँको सुरक्षा गर्ने किसिमको नेतृत्व हामीले पाउन सकौँ भनेर चाहिँ तपाईँको प्रार्थना गर्ने भन्दा हाम्रो दोस्रो कुनै उपाय छैन। हजुर, पक्कै पनि यतिखेरको कुरा गर्दाखेरि धितोपत्र बोर्ड, निप्से लगायतका नियमनकारी निकाय प्रमुखहरू नभएको अवस्थामा र उहाँहरूका जुन गतिविधिहरूले गर्दाखेरि यस्ता क्रियाकलापहरू भइरहेका छन्, लगानीकर्ताहरू असन्तुष्ट देखिएका छन् होइन। यही बेलामा नेपाल राष्ट्र बैङ्कले पनि मौद्रिक नीति मार्फत लगानीकर्ताहरूलाई क्याप लगाइदिएको भनेर जुन एक किसिमको विरोध पनि भइरहेका छन्। यस्ता गतिविधि भइरहँदा, विभिन्न कुराहरूले प्रभाव पारिरहँदा नेपालको सेयर बजारको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ? यस्तो वास्तवमा नेपाल राष्ट्र बैङ्क अत्यन्त संवेदनशील हुनुपर्थ्यो। हुन त म हामीभन्दा धेरै तपाईँको जान्ने बुझ्ने फाइनेन्स इकोनोमिक्सको तपाईँको एकदम महाविद्वानहरू राष्ट्र बैङ्कभित्र हुनुहुन्छ। उहाँहरूले तपाईँको धेरै तपाईँको गर्नुपर्ने भएको छ। तर उहाँहरूले ल्याउने पोलिसी लिएर आउँदाखेरि चाहिँ यसको ठ्याक्क इम्प्याक्ट के हुन्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूको पनि ध्यान नपुगेको कि जस्तो अहिले तपाईँको लगानीकर्ताको
प्रतिक्रिया, किनभने दुर्भाग्य भन्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कमा लगानीकर्ता गएर घेरेर आन्दोलन गर्नु भनेको त देशको लागि नै भयङ्कर तपाईँको दुर्भाग्यपूर्ण अवस्था हो। र नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल सरकारको तपाईँको वित्तीय सल्लाहकार र त्यसपछि आम तपाईँको नेपाली तपाईँको जनताहरूको चाहिँ एउटा वित्तीय क्षेत्रको अभिभावकत्व ग्रहण गरेको मान्छेले सबैलाई चाहिँ तपाईँको चाहिँ सहज हुने वातावरण बनाइदिन सक्नु पर्थ्यो। त्यहाँनिर अलिकति उहाँहरू चाहिँ चुक्नु भएकै जस्तो लाग्छ मलाई, मैले मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि। र अब त्यसपछि चाहिँ अब यो कुराहरू पनि मलाई जहाँसम्म लाग्छ म सुन्दैछु अर्को तपाईँको यो हाम्रो जुन तपाईँको मोनिटरी पोलिसीको रिभ्यू गर्दाखेरि यो कुराहरू पनि करेक्सन हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई पनि तपाईँको बजारमा चाहिँ यो लगानीकर्ताको रुवाबासी होइन, त्यसपछि लगानीकर्ताको चाहिँ तपाईँको खरबौँको तपाईँको नोक्सानी, त्यो कुरा भने त कसैको लागि पनि राम्रो हुँदैन। र मलाई जहाँसम्म लाग्छ अब आउने तपाईँको यो मोनिटरी पोलिसीको रिभ्यूमा केही सर्टेन कुराहरू चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मैले अलिकति प्रसङ्ग फेरि पनि बदल्न चाहेँ। यहाँ निकै लामो समयदेखि त्रिभुवन युनिभर्सिटी लगायत विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन गराउँदै आइराख्नु भएको छ। विशेष गरेर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बच्चादेखि वृद्धसम्म विद्यार्थी, स्कुलका विद्यार्थीहरू भनौँ न, विद्यार्थी भाइ बहिनीहरू यो सेयर बजारप्रति निकै नै आकर्षण देखिएको छ। अहिले बच्चा जन्मिने बित्तिकै कि डिम्याट खाता खोल्ने, इन्सुरेन्स गर्ने भन्ने त्यो एक किसिमको मानसिकता भइसकेको अवस्थामा वित्तीय साक्षरता त बढ्दै गइरहेको छ, तर हामी यी सबै कुराहरू व्यावहारिक रूपमा मात्रै कार्यान्वयन गर्दै आइरहेका छौँ। यो सैद्धान्तिक रूपमा चाहिँ यो चाहिँ पाठ्यक्रममै समावेश हुनुपर्छ भन्ने किसिमको यो धारणा पनि कोही मानिसहरूले, विज्ञहरूले गरिराख्नु भएको अवस्था रहेको छ। यहाँको भनाइ चाहिँ के रहेको छ? यहाँले एकदमै राम्रो क्वेसन गर्नुभयो। म तपाईँको विगत तपाईँको चाहिँ लामो समयदेखि तपाईँको स्पेसली तपाईँको फाइनेन्समा पनि मेरो फाइनेन्सियल इकोनोमिक्स, म इन्भेस्टमेन्ट र फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट यो दुईटा तपाईँको सब्जेक्ट म पढाउँछु पनि। र त्यस पछाडि म चाहिँ तपाईँको सँगसँगै तपाईँको अलिकति मेरो तपाईँको सामाजिक र राजनीतिक क्षेत्रमा पनि तपाईँको म अलिकति सक्रिय भएको हुनाले मलाई नै ल न 10,000 को जागिर खुवाइदिनु पऱ्यो भने धेरै मान्छे, मेरो गाउँका आफन्तका मान्छेहरू, त्यो स्टुडेन्टहरू यहाँ बसिरहेकोले भन्नुहुन्थ्यो म उनीहरूलाई तपाईँको 20,000 खोज, त्यसपछि तिम्रो बुक किताब पल्टाऊ। किनभने एउटा ब्याचलर्स लेभलमा फाइनेन्स पढ्ने स्टुडेन्टले बजारमा लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ, वाट आर द तपाईँको फ्याक्टर्स तपाईँको कन्सिडरिङ बिफोर इन्भेस्टिङ इन तपाईँको सेयर मार्केट भनेर हाम्रो सिलेबसमै छ। हाम्रो BBA, BBS, MBA, MBS को जुन तपाईँको इन्भेस्टमेन्ट फाइनेन्सको तपाईँको सिलेबसभित्र तपाईँले अघि भनेका कुराहरू सबै छन्। मार्केट के हो, लगानी गर्दा कसो गर्नुपर्छ, पोर्टफोलियो कसरी फर्मेसन गर्नुपर्छ, रिस्कलाई कसरी मिनिमाइज गर्नुपर्छ, यो सबै थ्योरिटिकल कुराहरू चाहिँ हाम्रो युनिभर्सिटी र कलेजको ग्रेजुएट्सहरूकोमा थ्योरिटिकल्ली पुगेको छ। तर यहाँनिर समस्या के छ भन्नुहुन्छ नि, जसले थ्योरिटिकल्ली त्यो पढाउनुहुन्छ नि उहाँलाई चाहिँ रियल तपाईँको प्र्याक्टिकल नलेज छैन बजारको, फेरि उहाँ बजारमा छिर्नै भएको छैन अधिकांश तपाईँको चाहिँ पढाउने टिचरहरूले नि। र त्यो भएर मैले मेरो स्टुडेन्टहरूलाई चाहिँ पहिला जाने, ब्याङ्कमा जाने, डिम्याट खोल्ने, त्यसपछि डिम्याट खोलिसके पछाडि आइपिओहरू लगानी गर्ने, अलिअलि चाहिँ अब पकेट खर्च जोगाउने, त्यसपछि दोस्रो बजारमा सेकेन्डरी मार्केटमा जाने, ब्रोकरकोमा गएर चाहिँ तपाईँको सेयर किन्ने, त्यसपछि त्यहाँबाट अब अहिले त TMS लिएर आफैले तपाईँको अनलाइन ट्रेड गर्न सकिन्छ। मैले मेरो सम्पर्कमा भएका सबै मान्छेहरूलाई यो कुराहरू तपाईँको काउन्सिलिङ गरिरहेको छु। वास्तवमा हामीले गर्नुपर्ने कुरा भनेको यो पनि हो। र यो सँगसँगै रिस्कलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि हामीले भयङ्कर सिकाउनु जरुरी छ। लगानी गर्नुहोस्, एकदम तपाईँ बजारमा जानुहोस् भनेर भनेपछि यसलाई चाहिँ स्कुल +2 ब्याचलर सबैमा चाहिँ समावेश गर्न आवश्यक छ। एकदम तपाईँको मैले भने नि यो त तपाईँको यो सरकारले अलिकति तपाईँको व्यवस्थित बनाइदिने हो भने चाहिँ तपाईँको यसले यति राम्रो तपाईँको चाहिँ स्टुडेन्ट भयो, त्यसपछि तपाईँको ग्रेडीहरू भए, त्यसपछि अरू काम नभएको मान्छेहरू भयो, सबैको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म यसले क्रिएट गरिरहेको छ। त्यो भएको हुनाले चाहिँ यो एकदम गर्नु नै पर्छ, अझै यसमा तपाईँको दिनु नै पर्छ। अझ यो सँगसँगै अझै तपाईँको जो मान्छेहरू के भने अब म्यानेजमेन्टमा तपाईँको फाइनेन्स अकाउन्ट्स नपढेको मान्छेहरूलाई पनि चाहिँ तपाईँको एकदम स्पेसल तपाईँको अवेरनेसको जरुरी हुन्छ जस्तो लाग्छ मलाई। विद्यार्थीहरू कतिको आकर्षित भएको पाउनु भएको छ? एकदमै अहिले तपाईँले डिम्याट खोलेर यो चाहिँ तपाईँको ट्रेड हेर्नुभयो भने सबैभन्दा धेरै तपाईँको स्टुडेन्टहरू नै देखिन्छ। किन भन्छ भने एक आना जग्गा किन 50 लाख रुपियाँ चाहिन्छ होइन। तपाईँको अहिले पनि तपाईँको चाहिँ
नेपालको हाम्रो तपाईँको चाहिँ नेपालको तपाईँको सेयर बजारमा चाहिँ 300 रुपियाँ भयो भने एक किता सेयर पाउने अथवा 200 रुपियाँमा 100 रुपियाँमा सेयर पाउने अवस्था छ। 5000 रुपियाँ मात्र खल्तीमा हुने मान्छेले पनि आफूले तपाईँको सही ठाउँमा लगानी गर्यो भने तपाईँको सर्टेन टाइम पछाडि त्यसलाई 10,000 रुपियाँ बनाउन सक्ने अवसर बजारमा छ होइन। त्यो भएर धेरैको आकर्षण छ, धेरै गएर पनि राख्नुपर्छ। तर यहाँनिर अलिकति हामीले चाहिँ के भने लगानी ठ्याक्कै कसरी गर्नुपर्छ भन्ने कुराको चाहिँ अलिकति अब अवेरनेस चाहिँ क्रिएट गर्न जरुरी छ। हजुर, जस्तो यहाँले टिचिङ गर्दै गर्दा र बजारमा रियल ट्रेड गर्दाको अनुभव चाहिँ के फरक पाउनु भएको छ त? होइन यस्तो हेर्नुहोस्, यो त तपाईँको हामी सिद्धान्त र व्यवहार फरक फरक हुन्छ भन्छौँ होइन। हाम्रो तपाईँको चाहिँ तपाईँको यो युनिभर्सिटिजका सिलेबसहरू जसले डिटरमाइन गर्नु, जसले बनाउनु भएको छ नि सिलेबस बनाउने मान्छेलाई बजारको स्थिति थाहा छैन, बजारले सिलेबस चिन्दैन। अन्त त्यसबाट केही न केही तपाईँको थ्योरिटिकल नलेज त डेफिनेटली तपाईँको आइ नै हाल्छ। तर ठ्याक्कै थ्योरीमा जस्तो तपाईँको अब प्र्याक्टिकलमा मार्केटमा त्यो अवस्था छैन, त्यो धेरै फरक छ। अहिले मैले फेरि अर्को पनि प्रसङ्ग निकाल्न चाहे। यहाँको निकै लामो समयको अध्यापनको अनुभव भएको कारणले गर्दाखेरि विशेष गरेर हामी जस्ता पत्रकारहरू भनौँ न, सेयर बजारका बारेमा, क्यापिटल मार्केटको बारेमा, ब्याङ्किङ सेक्टरको बारेमा लेख्छौँ, पढ्छौँ होइन। हामीले विभिन्न कुराहरू, अब हामीले लेखेका कुराहरू, हामीले बोलेका कुराहरू धेरैजनाले सुन्नुभएको अवस्था पनि रहेको छ। भनौँ न, हामीलाई क्वालिफाइड गर्नको लागि, हाम्रो कम्पिटिटर ल्याउनको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ आवश्यक देख्नुहुन्छ यहाँले झट्ट हेर्दाखेरि चाहिँ? होइन यस्तो तपाईँहरू जस्तो पत्रकारले पनि एउटा कुरा के भने मैले अघि नै भने हेर्नुहोस्, सेयर बजार यस्तो सेन्सिटिभ क्षेत्र हो। अहिले हामी बाहिर हेरौँ, घाम लागिरहेछ, एकैछिनमा निलो कालो हुरी आएर चाहिँ गडाङ गुडुङ तपाईँको असिना पानी पर्न सक्छ। बजार ठ्याक्कै यस्तै हो। यदि तपाईँको गलत तपाईँको कुरा गयो भने, त्यो भएर मैले त के देखिरहेको छु भने म पढ्छु, म सबै तपाईँको सेयर बजारको बारेमा लेखेका न्युजहरू पढ्छु, त्यो न्युज लेख्ने मान्छेको ब्याकग्राउन्डहरू पनि हेर्छु होइन। र उहाँहरू आफैलाई एक्ज्याक्टली बजार के हो, बजार कसरी चलिरहेछ थाहा छैन। यो तपाईँहरू अब म सबै त त्यस्तो भन्दिनँ होइन। त्यो भएर तपाईँहरू जस्तो जर्नालिस्ट, मिडिया हाउसहरूले चाहिँ यो सम्बन्धी डेस्क हेर्ने मान्छेलाई चाहिँ एकदम स्पेसल यसको बारेमा ट्रेनिङ दिने, अवेरनेस तपाईँको जेनेरेट गर्ने र मार्केटको रियल कुराहरू एकदम सिकाएर मात्रै तपाईँको लेखाउनुपर्छ जस्तो लाग्छ। किनभने एउटा तपाईँको पत्रकारले एउटा गलत न्युज तपाईँको लेखिदिनु भयो भने त्यसको भोलिपल्ट बजारमा तपाईँको अरबौँ खरबौँको नाश हुन्छ, नोक्सानी हुन्छ। उहाँले त सामान्य कुरा तपाईँको चाहिँ लेखेको हुन्छ, तर त्यसको बजारमा पर्ने असर भनेको धेरै तपाईँको दुर्भाग्यपूर्ण हुन्छ। त्यो भएर एकदमै सेन्सिटिभ चाहिँ तपाईँको यो क्षेत्र भएको हुनाले एकदम जानेर बुझेर सोचेर अध्ययन गरेर अनुसन्धान गरेर मात्रै तपाईँहरू जस्तो पत्रकारहरूले पनि बजारको बारेमा धारणा बनाइदिनु हुन म तपाईँहरूकै यो मिडिया मार्फतबाट सम्पूर्ण लगानीकर्ताको तर्फबाट अनुरोध पनि गर्छु। हजुर, यो जरुरी छ। अहिले पछिल्लो समय हेर्दाखेरि सेयर बजारमा हामीले प्रोग्रामभरि नै कुराकानी त गरिसकेका छौँ होइन। पक्कै पनि अहिले फेरि पनि नयाँ लगानीकर्ताहरू, नयाँ जो आफूसँग भएको रकम छ नि सेयर बजारमा इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको अवस्था पनि रहेको छ, ट्रेड गर्न खोजिरहनु भएको अवस्था रहेको छ। नयाँ तथा साना लगानीकर्ताहरूले विशेष गरेर के कस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ? एकदम अब यो तपाईँको प्रश्नको उत्तर दिन त वास्तवमा धेरै टाइम लाग्छ, 3-4 घन्टा लाग्छ। तर म एकदम सर्टकटमा सामान्य लगानीकर्ताले बुझ्ने गरी म एउटा कुरा के भन्छु भने, यदि तपाईँसँग केही पैसा छ भने त्यो पैसाको लगभग 70% पैसा मात्र बजारमा लगानी गर्नुहोस्, 30% आफ्नै ब्याङ्कको खातामा राख्नुहोस्, घरमा राख्नुहोस्। अनि त्यो लगानी गर्दाखेरि पनि तपाईँ त्यो भएको पैसालाई सबै एउटै कम्पनीमा लगानी नगर्नुहोस्। जस्तो हामीले फाइनेन्समा इन्भेस्टमेन्टमा के भन्छौँ भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको लगानीको समूह बनाउनुपर्छ, जसलाई हामी पोर्टफोलियो भन्छौँ हाम्रो भाषामा होइन। त्यो वेल डाइभर्सिफाइड पोर्टफोलियो भन्छौँ हामीले कि एकदम तपाईँको जोखिम एकदम कम हुने खालको लगानीको एउटा समूह बनाउनुपर्छ। र त्यो लगानीको तपाईँको समूह चाहिँ तपाईँको बनाउने कुरामा चाहिँ त्यो लगानीको समूहभित्र छान्ने कम्पनीहरू मैले अघि नै भने एकदमै राम्रो कम्पनी हुनु पर्यो, हेल्दी हुनु पर्यो, म्यानेजमेन्ट एकदमै राम्रो हुनु पर्यो। अहिले फेरि हामीले जस्तो कम्पनी हेल्दी छान्ने भनेर भनिरहँदाखेरि जुन कम्पनीहरूको वित्तीय विवरणहरू राम्रो छैन, ती कम्पनीहरूको पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको पनि पाउँछौँ। ठ्याक्कै चाहिँ कसरी थाहा पाउने त? यस्तो यति सजिलो छ हेर्नुहोस्, अहिले हरेक कम्पनीले आफ्नो तपाईँको फाइनेन्सियल स्टेटमेन्ट्स पब्लिस गर्नै पर्छ।
होइन र त्यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट जुन तपाईँको मात्रै तपाईँको हामीले तपाईँको एउटा चाहिँ तपाईँको हेरेर चाहिँ तपाईँको लगानी गऱ्यो भने पनि त्यो कुराहरूमा त्यस्तो समस्या केही पनि छैन, त्यो गर्न सकिन्छ होइन। त्यो अब मैले अघि नै भने हाम्रो अधिकांश लगानीकर्ताहरू चाहिँ आफ्नो तपाईँको अध्ययन नगरिकन हावाको भरमा कुद्ने भएको हुनाले बजारमा जसले जसले जे हल्ला चलाइदिन्छ त्यही हल्लाको पछि लाग्दाखेरिको परिणाम हो। जसले केही पनि दिनु सक्दैन त्यस्तो कम्पनीमा पनि गएर लगानी गरिरहेछ, फस्ने त्यस्तै लगानी गर्दा हो। त्यो भएर मैले अघि नै पनि के भने आफूले पढ्नु पर्यो, जान्नु पर्यो होइन। कि आफूले तपाईँको जानेको छैन, पढेको छैन भने जान्ने पढेको मान्छेसँग यसो सोध्नु पर्यो अनि मात्र पैसा लगानी गर्नु पर्यो। पैसा लगानी गरेर त्यो एकदम लगानी गर्ने बित्तिकै तपाईँको त्यो लङ्गुर बुर्जा खेले जस्तो, जुवा खेले जस्तो आजको भोलि सेयरबाट पैसा आउने होइन। यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। हजुर, हामी कार्यक्रमको लगभग अन्तिम समयमा आइपुगेका छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन नजिकै छ। यहाँ नेपाली कङ्ग्रेस निकट पनि हुनुहुन्छ, सक्रिय राजनीतिकर्मी पनि हुनुहुन्छ होइन, लगानीकर्ता त छँदै हुनुहुन्छ होइन। 14औं महाधिवेशनमा चाहिँ यहाँको भूमिका के रहेको छ? होइन यस्तो हेर्नुहोस्, म तपाईँको 2048-50 सालदेखि जति बेला म त्रिचन्द्र कलेजमा पढ्थेँ त्यो बेलादेखि म नेपाल विद्यार्थी सङ्घको सक्रिय पोलिटिक्स गरेको मान्छे हो र अहिले पनि मेरो जिल्लामा म तपाईँको सक्रिय राजनीतिमा छु। र त्यस पछाडि यो 14औं महाधिवेशनको सिलसिलामा चाहिँ तपाईँको हाम्रो चाहिँ मेरो चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको मन्नन देउपुर तपाईँको नगरपालिका वडा नम्बर 8बाट म अहिले चाहिँ तपाईँको क्षेत्रीय प्रतिनिधिको रूपमा चाहिँ तपाईँको सर्वाधिक मत लिएर आएर तपाईँको विजयी भएको छु। र त्यस पछाडि अब हाम्रो चाहिँ तपाईँको 14औं महाधिवेशन अझै प्रक्रियामै छ। यो महाधिवेशनको सङ्घारमा म चाहिँ तपाईँको अब केही साथीहरूसँग सल्लाह भइरहेको छ। क्षेत्र जिल्लामा चाहिँ कुनै न कुनै भूमिकामा चाहिँ तपाईँको एउटा राजनीतिको लिडरसिपमा आउने बारेमा म एकदम सोचिरहेको छु र त्यही अनुसार मेरो आफ्नो तपाईँको कदमहरू गरि पनि रहेको छु। अहिले जसरी राजनीति चलिरहेको छ, विशेष गरेर यो राजनीति शब्द राज प्लस नीति भन्ने किसिमको हुन्छ नि, एक किसिमको यसको विश्लेषण पनि गर्न सकिन्छ। यो राजनीति जसरी चलिरहेको छ, अहिले जसरी शासन गरिरहेको छ, जसरी सरकार चलिरहेको छ, यसलाई चाहिँ यो मानेमा हेर्दाखेरि चाहिँ के कुराको कमी देखिन्छ, यसमा के छ, के लाग्छ यहाँलाई? यस्तो हेर्नुहोस्, अब हुन त हामी सबैले तपाईँको के भने पोलिटिक्स इज डर्टी गेम भन्छौँ, राजनीति एकदम तपाईँको डर्टी हो, घिनाउलो हो भन्छौँ। तर जसले जतिसुकै राजनीतिलाई गाली गरे पनि, राजनीतिक पार्टीहरूलाई गाली गरे पनि, राजनीतिक पात्रहरूलाई गाली गरे पनि आखिर मुलुक चलाउने राजनीतिभन्दा बाहिरको मान्छे आएर होइन, स्टेटलाई गभर्न गर्ने भनेको पोलिटिक्सले नै हो। त्यो भएको हुनाले पोलिटिक्सभित्र भएका तपाईँको अब अलिकति तपाईँको जति सुधार गर्न सकिन्छ त्यो चाहिँ तपाईँको सुधार गर्न सकिने किसिमका मान्छेलाई चाहिँ तपाईँको हामीले तपाईँको सबै पार्टीमा नेतृत्वमा चाहिँ तपाईँको के भने अब तपाईँको इन्करेज गर्नु पर्यो, नेतृत्वमा तपाईँको उहाँहरूलाई पठाउनु पर्यो। त्यो र त्यसरी तपाईँको गइयो भने चाहिँ एक दिन चाहिँ तपाईँको के भने समग्र तपाईँको नेतृत्व चाहिँ यो देश बनाउने अथवा देशको तपाईँको चाहिँ एउटा भविष्य बनाउने खालको बन्छ जस्तो मलाई लाग्छ। तर राजनीतिक कर्मीहरूले विशेष गरेर यो सेयर बजारलाई खासै रुचाउँदैनन्, के लाग्छ यहाँलाई? होइन, अब यस्तो होइन, फेरि यस्तो पहिलाको तपाईँ के भने अब अहिलेको राजनीति भनेको हाम्रो पुस्ताले गर्ने राजनीति हेर्नुहोस्, मैले गर्ने राजनीति भनेको कुनै पेसा व्यवसाय र कमाउनको लागि होइन, मैले सामाजिक सेवा र सोसल सर्भिस गर्नको लागि चाहिँ तपाईँको राजनीति गरियो। राजनीति गर्ने पैसा चाहिन्छ हेर्नुहोस्, पैसा नभए राजनीति हुँदैन नि त। एउटा राजनीतिज्ञले एउटा पसल खोलेर व्यापार गर्न सक्दैन, सक्रिय राजनीति गर्ने मान्छेले इन्डस्ट्री चलाएर बस्न सक्दैन, बिहानदेखि बेलुकासम्म कुरेर बस्न सक्दैन। र वास्तवमा सक्रिय राजनीति गर्ने मान्छेहरूको लागि सेयर बजार त तपाईँको पैसा आर्जन गर्ने यस्तो राम्रो प्लेटफर्म हो। यो कुरा पनि वास्तवमा पोलिटिसियन्सहरू र पोलिटिकल तपाईँको पार्टीमा भएका सबै मान्छेहरूलाई यो कुराको बारेमा अलिकति तपाईँको अवेरनेस दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो भएको हुनाले यो सक्रिय राजनीति र सक्रिय लगानीकर्ता जुन तपाईँको दुईटाको तालमेल छ, यो एकअर्कामा एकदमै तपाईँको मिलाएर लान सक्यो भने एकअर्काको एकदमै सपोर्टिभ र तपाईँको चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। सर, विशेष गरेर अहिले भनौँ न, यो 2-4 दिन अगाडिकै कुराहरू गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू, लगानीकर्ताहरू, नियमनकारी निकायहरूप्रति, राजनीतिज्ञहरूप्रति असन्तुष्ट देखिएका छन्। यही सन्दर्भमा विभिन्न मागहरू पुरा गर्नको लागि नियमनकारी निकाय धाउने या कुनै अर्थमन्त्रीलाई भेट्न जाने या कसैलाई भेट्न जाने, हाम्रा समस्या समाधान गरिदेऊ भन्ने कुराहरू पनि गरिरहेका छन्। के साँच्चीकै सेयर बजारमा समस्या देखिएका छन् र यस्ता समस्याहरूलाई चाहिँ राजनीतिक कर्मीको हिसाबले यहाँले चाहिँ कसरी लिनुभएको छ? यस्तो मैले अघि नै भने यहाँलाई
मुलुकलाई गभर्न गर्ने चलाउने भनेको राजनीतिले नै हो। सेयर बजारको गभर्न गर्ने भने पनि राजनीतिले हो। त्यही राजनीतिले गभर्न गर्ने एउटा पात्र मात्रै फरक हो। त्यो पात्रको रूपमा अहिले हाम्रो वर्तमान अर्थमन्त्री लगायत हाम्रो नियमनकारी निकायहरू छन्। र त्यस पछाडि साँच्चै तपाईँको सेयर बजारमा ठुलै क्राइसिस आउन थाल्यो भने हामी जस्तो पोलिटिसियन, म पनि पोलिटिक्स पनि गर्छु, म लगानीकर्ता पनि हो होइन। र यो कुरालाई हामीले चाहिँ तपाईँको बुलन्द रूपमा तपाईँको राजनीतिक तपाईँको नेतृत्वमा चाहिँ यो कुराहरूलाई हामीले तपाईँको बुझाउन सक्यौँ भने त्यो बुझाउने काम हाम्रो हो। र राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको तपाईँको मन्त्रीज्यूहरूले यो कुराहरूलाई पोलिटिकल्ली बुझाउन खोज्दा उहाँहरूले बुझ्नु पनि हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँको अहिलेको जुन यो चाहिँ वर्तमान क्राइसिस जस्तो देखिया छ, यत्रो ठुलो क्राइसिस पनि होइन, यस्तो ठुलो पहाड खसिसके पनि छैन। र वास्तवमा हुन त लगानीकर्ताको धेरै सम्पत्तिको नोक्सानी त भएकै छ, मैले त्यो अर्थमा भन्न खोजेको होइन। र यो इस्युलाई चाहिँ तपाईँको राजनीतिक रूपमै तपाईँको चाहिँ सल्भ हुन्छ जस्तो मलाई लाग्छ। हस्, कार्यक्रममा आइदिनु भयो। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यहाँको टेलिभिजन मार्फतबाट मैले अलिकति आफूले तपाईँको मेरो जिन्दगीमा जानेको सिकेको अनुभवलाई चाहिँ अब तपाईँहरूको एकदम यो रेस्पेक्टेड टेलिभिजन मार्फतबाट चाहिँ तपाईँको लगानीकर्ता र त्यस पछाडि चाहिँ तपाईँको अरू अडियन्सहरू मार्फत राख्ने अवसर दिनुभयो। यसको लागि यहाँ लगायतलाई चाहिँ तपाईँको म एकदमै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले विशेष गरेर लगानीकर्ता तथा सेयर बजारका जानकार नारायण सापकोटाज्यूसँग कुराकानी गर्यौँ। कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।